पुरके गाउँ घरको कथा भन्छु गाउँमै हुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको भाको दुईटा पाखुरे तारी पनि खुर्किन्छ भाको दुईटा पाखुरे तारी पनि खुर्किन्छ हाम्रो दाई त राम्रो भन्दा दामी फुर्किन्छ हाम्रो दाई त राम्रो भन्दा दामी फुर्किन्छ यो हो फुर्के नम्बर वन यो हो फुर्के नम्बर वन ऊ हो फुर्के फुर्के नम्बर वन ऊ हो फुर्के फुर्के नम्बर वन सुन केला न तिमीले दिनु परे त यो चाहिँ के त फुलबाली दिएको यसरी माइत बसेर हुँदैन हरिण अनि कस्तो कुरा गर्छौ है तिमी दसैँको बेला मान्छे सबै माइती आउँछन् म चाहिँ घर जानु मान्छेले के भन्छन् को मान्छेले होइन गाउँमा मान्छे भन्ने इष्टमित्र भन्ने कुरा हुँदैन कुरा काट्दैन हाम्रो मान्छेले कुरा काट्छ भन्नैमा अनि माइतै बसिराख्ने घर नजाने अनि आज फुलपातीको दिन चाहिँ को जान्छ ल भन त हो आज फुलपातीको दिन त्यही भएर त घर जाउँ भनेको दसैँमा को बस्छ त माइत बरु टिकाको दिनमा आउँला टिका लाउला जाने आउनु चाहिँ किन गर्ने तिमी यहीँ छौ म नि यहीँ छु त्यो घरमा को छ र जाने यहीँ दसैँ मनाइ हुन यहीँ टिका लाइ हुन्न ल बाउजी आज फुलपाती हो आफूले नलगाए पनि ज्वाइँहरूलाई त यसो लुगा हालिदिनु पर्यो नि दसैँ हो के नचाहिँदै कुरा गर्छ केटाकेटीलाई पो यो चाडबाडमा लुगाको रहर हुन्छ बुढो मान्छेलाई के चाहियो लुगा लु चुप लाग्नुहोस् हौ खुरुक्क बजार गएर तिन सेट दौरा सुरुवाल कोट किनेर ल्याइदिनु कि अमेरिकाबाट ठुलीले पैसा पठाएको छ हौ कति गराएको दुई सेट मात्रै हाल्दै हुन्छ ज्वाइँहरूलाई मलाई पर्दैन यही ठिक छ तपाईँलाई होइन हौ त्यो ज्वाइँको साथी आएको छ नि पाहुनालाई हेरी ज्वाइँहरूले किन्ने भइहाल्यो नि साथीलाई पनि किन्नु पर्छ अरे नचाहिने कुरा पर्छ के पर्छ खुरुक्क किनेर ल्याउनु न दुईटा ज्वाइँहरूलाई दौरा सुरुवाल कोट हाल्दै भइहाल्यो अब त्यो साथी चाहिँलाई इष्ट कोट र कटु हाल्दै भइहाल्यो नि हुँदैन हुँदैन कस्तो मान्छे लु पैसा खुरुक्क गरेर किनेर ल्याउनु न लु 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 जानु छिटो साइज दिनु परेन कि मेरै साइज मिलाइदिउँ हुन्छ हुँदैन हुँदैन किनभने अब ज्वाइँहरू पनि आइपुग्छन् है अनि ज्वाइँहरूलाई यसो नापो लिएर अब ज्वाइँहरूलाई उतै लिएर गयो भने नि फेरि महँगो कपडा छान्ला के त्यसो भएर ज्वाइँहरूको नाप लिएर जानु अनि किनिदिनु के कहाँ हिँडेको यो दुईटा ज्वाइँहरू पनि बिहानै बिहानै अफिसै हिँडे जस्तो लयर केटो अब ससुराली गए पनि ससुरालीमा बिहानदेखि बेलुकासम्म सिरानी चेपेर सुतिराख्नु हुँदैन क्या कति न काम छ जस्तो गरेर अफिस हिँडेको जस्तो गरेर फुत्त बिहान निस्किने भात खाने बेलामा जाने त्यसो गर्यो भने चाहिँ इज्जत हुन्छ कुरो बुझिस् बुझ्ने त बुझेँ कि काका तर दसैँ पनि आइसक्यो सधैँ त 100 रुपियाँ फिर्ने गरेको थियो यसपालि त खत्तमै हुने भयो यही पुरानो लुगा लगाएर हिँड्नुपर्ने भयो हो त्यही भएर खानदानी हेरेर बिहे गर्नुपर्छ भनेको कुरो यहाँ आएर मिल्छ के अब मेरो ससुरालीमा हरेक साल ज्वाइँहरूलाई जहाँ भए पनि जहाँ रहे पनि 100 रुपियाँ लुगा फेरिदिने चलन छ अब दसैँ आयो
ज्वाई पनि ससुराली आयो। अब भनेपछि यसपाली दसैँमा एक सरो कसो नफेर्दलान् त मलाई? मलाई फेर्दिएपछि अब मेरो साथीलाई नभई म लगाउँदिन भनेर तेरो नाम अगाडि सारेपछि त तैँले एक सरो पाइनस् त। हेर त, त्यही भएर खानदानी बिहे गर्नुपर्छ क्या केटो, कुरो बुझिस्? म त ज्वाइँ होइन नि त काका। हौ, ज्वाइँको साथी ज्वाइँ, अब मैले पाउने भएपछि तैँले पाउँदैनस् त। अब तैँले नलगाई त मैले लाउनु कसरी? सँगै आएको केटो हो भनेर भन्छु नि त सासु ससुरालाई, कुरो बुझ्न त। खै कुरो बुझेको हो र? खै, आएदेखि मेजमान भन्दा बढी गाली खाइराखिया छ। घरमा भेट्न आउन लागिरहेको थिएँ, बाटैमा भेट भयो। हेर्नुहोस् त, मैले दसैँको लागि किनेको सबै पुरानो देख्छु, नयाँ त केही पनि छैन। के किने हो र? लौ देख्नु भएन, यो नयाँ हो, यो भित्र एउटा पर्स पनि छ। दसैँको दक्षिणा भेला पार्नलाई किनेको के दिदी? ब्याग त नयाँ रहेछ, ठिकै छ, राम्रै छ। अनि कपडा चाहिँ किनिनौ? अब दसैँमा टिका लगाएको दक्षिणा भेला पारेर नयाँ लुगा किनेर तिहारमा छम छम्ती नाच्न जाने हो के दिदी? ल ल, अब पैसा जम्मा गर, कपडा किन्न चाहिँ सँगै जाउँला है त। हस् जान्छु है बासुरी दिदी, दुई तिनजनालाई नि देखाउनु छ कि। म लागे है लिपस्टिक लगाएर। हस् हजुर, लिपस्टिक लगाएर। आज म तँलाई यो गाउँको यस्तो राम्रो ठाउँमा लिएर जान्छु कि त छक्कै पर्छस्। यो गाउँमा त्यस्तो राम्रो ठाउँ पनि छ र? कुन ठाउँमा छ? कता हिँड्नुभएको तपाईँहरू? सासु ससुराले अघिदेखि खोजा खोजै छ। भात पाकेर हो? केको भात पाक्नु नि, बजार जानु पर्यो रे हो। बजार लानुलाई खोजेको होला। अब बजार जानु त हुन्थ्यो, भरे फर्किँदाखेरि त्यो बाख्रा र सुँगुरले खाने नुनको भारी बोकेर आउनु पर्छ। नजाने बरु साडु भाइ नै गएको भए हुन्थ्यो नि। त्यस्तो होइन हो साडु भाइ, दसैँको लागि लुगा सिलाउने रे, त्यही भएर नाप दिन बोलाएको। म त गएर आइसकेको, जानु तपाईँहरू। हो र, यतो कहाँ गज कपरिरहेको? हिँड्न छिटो जाउँ, अहिले ससुराबा रिसाउनुहुन्छ, हामी गयौँ ल। ससुराले आउँदा त एक्लै आउनु, सँगै एकजना साथी पनि टुचिन लगाएर बोकेर हिँडेको छ। यो ठुलो जाइँ गो भर छैन, म त लागे मेरै नापमा दुई जोर सिलाइदिनु भन्न। के नाचाइ नै कुरा गर्छौ यो बाउ चाहिँ? तपाईँको नापमा सिलाएको कसरी चाहिँ त्यो ठुलो जाइँलाई मिल्छ हौ? मिल्दैन, मिल्दै मिल्दैन नि आमा, त्यही भएर म त माथि डाँडामा साडो भाइले सुनाउनु पो फसङ फसङ गर्दै आएको। अनि त म भन्दै त थिएँ नि, त्यो प्लुकै आइपुग्नु पर्छ त ज्वाइँ त। सासु आमाले भनेपछि त म खाँदै गरेको गाँस त छोडेर आउँछु। अब यहाँ नाप दिनुलाई त कुन ठुलो कुरो भएर होइन फर्सी होइन। के हेरिरहनु भएको? गएर नापो लिइदिनु न ज्वाइँ। नापो लु हजुर, हात दिनु हात लु। ए ज्वाइँको लामो हात रहेछ। लामो हात होइन होला ज्वाइँको, हात लामो होला, अर्कै सुनिँदो रहेछ कि। यसरी नाप्ने टेप खोइ त टेप, हाम्रो चलनै यही हो। लु तिन बित्ता है, छाती कुम ल बुझ्यो, हेरेर बुझ्यो बुझ्यो। अब फोडीको साइज नाप। मेरो भुँडीको चाहिँ तिन खाले छ के, खाली पेट हुँदा एउटा, अनि त्यसपछि साग र भात खाँदा ठुलो, मासु र भात खाँदा धेरै ठुलो। रक्सी खाँदाको भनिदिनु न। ल बुझ्यो नाप बुझ्यो। अनि ए बाउ, ज्वाइँको पाहुनाको पनि त नापो लिदिनु पर्यो नि। पर्दैन हो, पर्दैन, किन चाहियो र सुट? अब बाबुलाई इस्टकोट र हाफ प्यान्ट भए भइहाल्यो नि होइन र? खटको नाप लिदिनु। ल ल ल बाबु, यता आउनु त। अनि बाबुको बिहे भयो त? छैन नि हजुर बिहाको। अनि पोहोर सालको दसैँ कुन साथीको ससुरालीमा जानुभयो त? म दाजुको ससुराली। ए दाजुको, ल हात घुम हेऱ्यो। अनि ल अब ज्वाइँले गर्ने काम हामीले गर्दैछौँ, खुट्टा दिनुहोस् त। कति बोलिरहेको भौजी, खुरु खुरु नापो मात्रै लिदिनु नि। अरे मासु चाहिँ भुट्नु ल, झोलालेको मिठो भएन कि।
अनि त्यो गोलभेडाको अचारमा अलिकति धनियाँ मिसाइदेऊ ल, मिठो हुन्छ क्या। अरू केही छ कि? त्यस्तो केही छैन, ससुरालीमा छुक्किएर भरे लोकल भाले काटिहाल्यो भने त्यो पाङ्रा र कलेजो चाहिँ मलाई देऊ ल, अरूलाई होइन। अनि भातलाई चाहिँ गिलो नबनाऊ ल, फुर्र भएको मिठो हुन्छ क्या। हजुरको अर्डर फ्रमाइज सक्यो कि बाँकी छ हजुर? छैन, यस्तै यस्तै मात्र हो। ए हजुर, यो तपाईँको ससुराली घर हो, होटल होइन नि, र म तपाईँको बुढी हो, भात पकाउने भान्से होइन है। सक्दिनँ भने सिधै सक्दिनँ भने भए भइहाल्थ्यो नि, यत्रो डायलग हान्नुपर्छ? चिकन चिल्ली चाहिँ बफकै मिठो भन्थ्यो हो रहेछ। नगर्न अहिले भात खानुपर्छ, सासु रिसाउँछ के खाएन भने। फेरि तपाईँको सासु चाहिँ साह्रै मजाको हो। अब मजाको नि, नरिसाइन्जेल त मजाको, रिसाएपछि पो सिस्नोले पोले जस्तो च्वास च्वास बोल्छ। तर तपाईँको ससुरा चाहिँ के भएको, चिम्पाङ्गी जस्तो घरिघरि त ढेडु जस्तो अल्टर पो बोल्छ। त्यही त भनेको त, त्यही त, ससुरा त ठ्याक्कै वन मान्छे चिम्पान्जी जस्तो छ नि। धन्न छोरीहरू चाहिँ सासुपट्टि गएर अलिकति राम्रो भएको छ कि, त्यो ससुरा बाउपट्टि गएको भए त चिडियाखानाबाट भागेको ठ्याक्कै वन मान्छे जस्तो भइहाल्थ्यो नि, हेर्नै नसक्ने। पछाडि हेर्नु न पछाडि तपाईँको ससुरो, कस्तो डराएको तपाईँ त, हेटेरिका मुटु छैन क्या हो? होइन, एक्टिङ गरेको के, डराउनु त के डराउँथे म ससुराको नामसँग। मिलो कि मिलेन डराएको? घरमा त कोही पनि छैन त। ए मैले, ए मैले कहाँ गएछ? हजुरआमा कतिर आउनु भयो? भर्खर आउँदैछु कि, आज फुलपाती हो, ऊ दुईपट्टिबाट सिकार आएको छ, अनि ज्वाइँहरूलाई सो कुन चाहिँ खाने हो त्यही बनाइदिए राम्रो छ। पर्दैन आमा, किन सोध्नु पर्यो, अलि झ्याउ गर्छन् तिनीहरूले, फेरि एउटाले ग्रेभी बनाइदिए भन्छन्, एउटाले भुटन बनाइदिए भन्छन्, होटल हो र जे भन्छ त्यही बनाउने, खाए खान्छन् नखाए खाँदैनन्। तेरी माइली, दसैँ हो आज फुलपाती, यसो सोधे जस्तो त गर्नु पर्यो नि, जा जा सोध्छु। ल ल सोध्छु म। अनि बा कतिखेर आउने रे आमा? अब तेरो बाबु त उही त अलि थाहा छैन, बिग्रेको बानी, रात नपरि घरमा नआउने, गुनमेल आउँछ आउँछ। हजुर शुभकामना छ है हजुर। मेरो त के हुनु, खाने बस्ने कहिले काहीँ भिड्ने तास हो। मासु केको खाने हो हजुर? ल ल ल, दसैँको शुभकामना छ, पछि गफ गर्दै गर्छु ल। के भन्यो है? केको मासु खाने हो भनेर सोध्नु आएको। मलाई त बाघको मासुको छोइला, उँटको खुट्टाको सुप खान मन छ। किन जिस्क्यो यो मान्छे, आमाले केको मासु खाने भनेर सोध्नु पठाएर आएको है? अघि सोद्धाखेरि चाहिँ यो होटल हो भनेर फन्केको होइन, अहिले आएर सोधेर के हो, भरे पकाउने बेलामा आफ्नै सुर होला। हस, मैले कुरा बुझेँ, भरे जे पाक्छ त्यो खाने, आमाको अगाडि नौटङ्गी देखाउने होइन है, भनिदिएको छु अहिले नै फेरि। ओके होइन हौ, ससुरा बुढाले कपडाको नाप उल्टो पाल्टो लगेर तपाईँको मलाई, मेरो तपाईँलाई भयो भने कसरी लाउने? सजिलो छ त, तेरो मलाई मेरो तँलाई भयो भनेदेखि साटेर लगाउने, दुईजना त हो आखिरमा। अब हुनु त हामीले रोजेको होइन, जस्तो ल्याए पनि लाउनु त परेको होइन, परिहाल्छ। होइन हौ, तिमी त सामान किन्नु गएको होइन, खै सामान रित्तै आउँछौ त। केको सामान, पहिले मेरो कुरो त सुन, अब म त्यही सामान किन्नलाई सहर बजार गएको थिएँ, अब बाटोमा जाँदा अलिक प्यास लाग्यो, अनि यसो हेरेको त एउटा नानीले पानी बोकेर जाँदै थिएँ, अनि मैले पनि ए नानी अलिकति पानी पिउन देऊ न, साह्रै प्यास लाग्यो भने, अनि नानीले पनि ल त जुठो नगरी पिउनु भन्यो, मैले पनि प्यास लागेको थियो घाटाघाट पानी पिएँ, पानी के पिएको थिएँ, म त भुसुक्कै निदाएको छु, अनि जब होस आउँदा त म त झ्याङमा पो थिएँ, अनि यसो खल्ती छामेको त सबै पैसा थिएन, मेरो त पाइतालादेखि टुप्पीसम्म थरहर काम्यो शरीर, अनि मैले त केही सोच्नै सकिनँ, अनि घरको याद आयो,
तेरो याद आयो, ज्वाइँहरुको याद आयो, अनि घिसिँदै यहाँसम्म आइपुगे। होइन कि तिमीले चाहिँ सबै रक्सी खाएर पैसा सिद्ध्याऊ हा, तिम्रो त साह्रै साह्रै भर छैन नि फेरि। हौ आज कन्फर्मै भयो, तरुणी चाहिँ तपाईँहरूकै छोरी रहेछ भनेर, आमा चाहिँ तपाईँ नै हो। कसैले पनि आफ्नो श्रीमान यस्तो हुँदै उमै भएर आएको बेलामा यत्रो शङ्का गर्नु चाहिँ सक्दैन के, रक्सी खायो कि भनेर, त्यो तरुणीको आमाले मात्रै गर्न सक्छ, तपाईँ नै हो। रक्सी खाएको भए त अलिक गनाउँथ्यो नि, रक्सी खाएको त होइन होला हौ। के हो साथी, जुवामा पैसा हार्यो भन्दैमा दुई थरी जुत्ता लगाएर हिँड्ने? के हुन्छ, तपाईँको सासु चाहिँ साह्रै मजाको हो, तपाईँको भनि तपाईँको होइन के गरिसाउनु नि तिमीहरूको त्यो दुइटै ल ल दुई चारजनालाई पनि देखाउनु छ कि दिदी, लिपस्टिक लगाएर म लागे है, सरी लिपस्टिक। ए अनि अरू अरू केही छैन, के गरी भरे लोकल कुखुरा काटिहाल्यो भने कलेजहरू पाक्न चाहिँ मलाई देऊ न। हजुरको डायलग ए डायलग के चाहिँ भनिरहन्छ हौ, त्यसो भन्नु हुँदैन। होइन भएन भएन, कुखुरा भात खाएर दोस्रो, अनि त्यसपछि मासु भात खाँदा चाहिँ अर्को, ए सरी फेरि लिउँ ल, मासु भात खाना ठुलो। ओहो फुर्के फुर्के नम्बर वान, ओहो फुर्के